मुलुककै तेस्रो पर्यटकीय गन्तव्यको रूपमा रहेको चितवनको सौराहामा चहल पहल बढ्न थालेको छ। सरकारले लामो दूरीको सार्वजनिक यातायात सञ्चालन र होटलहरू खोल्ने अनुमति दिएसँगै अहिले होटल व्यवसायी होटल सञ्चालनको तयारीमा जुटेका छन्। होटल खुलेसँगै व्यवसायीहरू हात्ती जीप सफारी तथा विभिन्न प्याकेज ल्याएर आन्तरिक पर्यटक तान्ने तयारीमा छन्। हामी संस्थागत रूपमा चाहिँ क्षेत्रीय होटल सङ्घले चाहिँ विभिन्न सङ्घ संस्थाहरूसँग मिलेर चाहिँ यो कोरोनाको महामारीको बेलामा चाहिँ हामीले चाहिँ आकर्षक प्याकेज ल्याउनु पर्छ भनेर चाहिँ कार्यक्रमलाई अगाडि बढाएको छ। तथापि आजकै दिनमा चाहिँ हामीले निर्णात्मक रूपमा चाहिँ छुटका कुराहरू चाहिँ ल्याउन सक्दैनौँ। तथापि केही दिनपछि अथवा केही समयपछि चाहिँ हामीले आन्तरिक पर्यटकलाई आकर्षण गर्नको निम्ति भए पनि हाम्रा होटलका रुमहरू यहाँका रेस्टुरेन्टका मेनुहरू र सफारीका कार्यक्रमहरूमा चाहिँ हामीले चाहिँ छुट दिने चाहिँ एउटा चाहिँ चाँजोपाँजो मिलाइरहेका छौँ। विगतका वर्षहरूमा सेप्टेम्बर 27 पर्यटकलाई बाजागाजासहित स्वागत गर्ने व्यवसायीहरू यस वर्ष भने पर्यटकको पर्खाइमा छन्। भ्रमण वर्षलाई लक्षित गरेर होटल सञ्चालनमा लगानी गरेका व्यवसायीहरू अहिले मारमा परेका छन्। विश्व पर्यटन दिवस गत वर्षसम्म हामीले धुमधामसँग मनाउने गर्थ्यौँ। एयरपोर्टबाट आउने पर्यटकलाई स्वागत गर्ने, बस पार्कबाट आउने पर्यटकहरूलाई स्वागत गर्ने, झाँकीसहित सौराहामा विविध कार्यक्रम गरेर हामीले मनाउँदै आएका थियौँ। तर अहिले फरक अवस्थामा छौँ हामी। यो विश्व नै यो महामारीबाट आक्रान्त भइरहेको अवस्थामा हामीले पनि अहिले सौराहामा पर्यटकहरू न्यून रहेको कारणले गर्दाखेरि यो सौराह अब खुल्यो है, सेवा दिनलाई हामी तयार छौँ भनेर एउटा म्यासेज पठाउनको लागि फरक तरिकाले मनाउन गइरहेका छौँ। तत्काल विदेशी पर्यटक आउने सम्भावना नभएपछि सस्तो प्याकेजमा आन्तरिक पर्यटकलाई लक्षित गरेर होटल सञ्चालन गर्ने व्यवसायीहरूले बताएका छन्। राष्ट्रिय निकुञ्ज क्षेत्रमा वन्यजन्तु हेर्न तथा जङ्गल सफारी गर्न पर्यटकहरू सौराहा पुग्ने गरेका छन्। सौराहा पुग्ने पर्यटकहरू 2 रात 3 दिनसम्म बस्ने गरेका छन्। हामीले आशा गरेको पर्यटक भनेको अहिले आन्तरिक पर्यटक हो, नेपालीहरूलाई टार्गेट गरेर चाहिँ हामी होटल सञ्चालन गर्दैछौँ। विदेशी पर्यटकहरू अहिले तत्कालै आउने अवस्था छैन र ती आउने पर्यटकहरूलाई पनि हामीले स्वास्थ्य सम्बन्धी प्रोटोकलहरू पुरा गरेर र उहाँहरूलाई सौराहामा सुरक्षित तरिकाले निर्धक्क तरिकाले सौराह आउँदा हामी सुरक्षित छौँ, यहाँ त्यस्ता किसिमका सङ्क्रमणहरू छैनन् र अझसम्म त्यो सङ्क्रमण नदेखेको अवस्था छ होइन। सौराहा पुग्ने पर्यटकहरूले मौसम अनुसार निकुञ्जभित्रको प्राकृतिक वातावरणमा रम्ने गरेका छन्। निकुञ्जमा जीव सफारीसँगै जङ्गलमा वन्यजन्तु तथा चरा अवलोकन र डुङ्गा सैर गर्दै आनन्द लिने गरेका छन्। सामान्य अवस्थामा चितवन निकुञ्जमा वार्षिक 2 लाख भन्दा बढी पर्यटक घुम्न जाने गरेका छन्। चितवनबाट टिभी जर्नलिस्ट शरद आचार्यको रिपोर्ट। कोरोनाले सृजना गरेको संकटमा पल पलका न्यूज अपडेट र हर क्षेत्रको कभरेजका लागि न्यूज 24 नेपाल युट्युब च्यानललाई सब्स्क्राइब गर्नुहोला।